चाहिँ डल्ने बेला भइसकेको छ। पातलो भयो। टिमुरको यो चाहिँ टिमुरको धुलो अनि लसुन अदुवा मिक्स गरेर पिसेको छौँ। अब यो चाहिँ यहाँनिर लगाउन लागेको छौँ। यहाँनिर मिक्स गर्ने लगभग यो हाम्रो पाकिसकेको छ। अलिक पातलो भएछ सिस्नु चाहिँ। हामी चाहिँ एड गर्न गइरहेको छौँ अचारमा चाहिँ, किनभने यो धेरै पिरो छ अनि यसले चाहिँ ल धेरै भयो नि तेल धेरै भयो ठिकै छ। यसरी अचारमा चाहिँ तोरेको तेल लगायो भने चाहिँ एकदम यसको टेस्ट पनि बढ्छ अनि अलिक मुटु पोल्दैन क्या, पेट पोल्दैन खोर्सानीले। हाम्रो चाहिँ अब लगभग ढिँडो पनि पाक्नु लाग्यो। यो त बोल चाहिने है धेरै। फाइनली हामीले चाहिँ सक्यौँ बनाएर। आज म चाहिँ खाना गरिरहेको छु ढिँडो, यो चाहिँ सिस्नु अनि यो अचार टिमुरको अचार अनि अलिकति यो चाहिँ घिउ अनि यो चाहिँ अकबरे खोर्सानी, एकदम प्योर अकबरे खोर्सानी अनि यो प्याज खाना गरेको छु। हेलो नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई मेरो यस च्यानलमा। चाहिँ आज चाहिँ म तपाईँहरूमा चाहिँ फुड भ्लग लिएर आउँदैछु। आज विशेष भनेको चाहिँ यो हाम्रो टाढोबाट पठाइदिनु भएको हाम्रो बहिनीले चाहिँ यो सिस्नु छ, सिस्नु र यो अकबरे खोर्सानी। यो र सिस्नु चाहिँ हाम्रो मेरो बहिनी कान्छीले चाहिँ खोटाङको जापाबाट पठाइदिएको अनि मैले चाहिँ यो भिडियो बनाउँदैछु। विशेष धन्यवाद चाहिँ मेरो कान्छी बहिनी मनकुमारी र मेरो पियारी भाउजू मेरो कान्छी भाउजू पियारीलाई चाहिँ विशेष धन्यवाद। मेरो भाउजूले चाहिँ उहाँ खोटाङबाट ल्याइदिनु भएको यो सामान चाहिँ पठाउने चाहिँ मेरो बहिनी अनि ल्याइदिनु चाहिँ मेरो भाउजू, दुवैजनालाई चाहिँ विशेष धन्यवाद भिडियो मार्फत भए पनि। अब चाहिँ म खाना गरिरहेको छु। घिउ पनि एकदम लामो छ, अलिकति मिठो हुन्छ क्या घिउसँग। यो चाहिँ अकबरे खोर्सानी हो चाहिँ बडा पिरो छ।
पिरो कडा पिरो रहेछ। मेरो चाहिँ यो अब लास्ट घाँस हो। मैले चाहिँ दसैँ पनि खाइसकेँ होइन, मलाई चाहिँ एकदम टेस्ट लाग्यो होइन, एकदम टेस्टी थियो। किनभने प्योर अब आजको चाहिँ एकदम प्योर खाना थियो नि त, अर्ग्यानिक खाना, प्योर अर्ग्यानिक खाना सिस्नु थियो। अनि त्यसै गरी टिमुरको अचार, अनि यो पनि एकदम शुद्ध गाईको घिउ यो पनि। अनि त्यसै गरी अकबरे पनि एकदम भर्खर फलेको यो पाहाडबाट खोटाङबाटै ल्याएको अकबरे खोर्सानी एकदम टेस्टी भयो यो खानामा चाहिँ होइन। खाना चाहिँ मलाई एकदम टेस्टी भयो। अब चाहिँ म तपाईँहरूमा बिदा माग्न चाहन्छु। खाना पनि खाइसकेँ, हस्त ल।